हामी सिम्पल इन्ट्रेस्ट सुरु गर्छौं। यसमा फर्मुला बेसी लाग्दैन, फर्मुला एउटा मात्रै छ फर्मुला, खास गरी त्यो फर्मुला नै लैजाऊ, त्यो फर्मुला नै हामी यताउता गरेर युज गर्छौं। त्यो चाहिँ के हो भन्दाखेरि सिम्पल इन्ट्रेस्टको फर्मुला एउटै मात्रै हो, खास गरी चाहिँ सिम्पल इन्ट्रेस्ट इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम अपन 100। पीआरटी, पी भनेको प्रिन्सिपल हो, आर भनेको रेट हो, टी भनेको टाइम हो, हैन। अनि एउटा मेन कुरा आइहाल्छ नम्बर 2 मा, त्यो चाहिँ हो अमाउन्ट। अमाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपल प्लस इन्ट्रेस्ट। जस्तो कि मैले 800 रुपैयाँ पैसा ब्याङ्कमा हालेँ, अन्त 2 साल बादमा अनि सम इन्ट्रेस्ट पनि त पाउँछु हैन, त्यसमा 820 रुपैयाँ भयो अरे मेरो। त्यो 820 रुपैयाँ चाहिँ भयो अमाउन्ट, इन्ट्रेस्ट चाहिँ भयो 20 रुपैयाँ, प्रिन्सिपल चाहिँ कति 800 रुपैयाँ। कुरा बुझ्यो? बुझेको बुझ्यो न? अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल मेरो 100 त पाउँछु, त्यसमा चाहिँ इन्ट्रेस्ट जोड्यो भने चाहिँ के पाउँछ अमाउन्ट। यहाँबाट अरू फर्मुला निक्लिन्छ। नम्बर 2 इन्ट्रेस्ट खोज्नु लाग्यो भने पीआरटी अपन 100 हो, प्रिन्सिपल खोज्नु लाग्यो भने सिधै यो गरिदिनु 100 इन्टु इन्ट्रेस्ट, इन्ट्रेस्ट इन्टु 100 डिभाइडेड बाई को आयो रेट इन्टु टाइम। यो तल आउँछ हैन, यो माथि जान्छ इन्ट्रेस्ट इन्टु 100, देख्यौ 100 इन्टु इन्ट्रेस्ट, देख्यौ यो अब रेट इन्टु टाइम चाहिँ बुझ्दैनौ, क्रस मल्टिप्लाई गरेको रेट इन्टु टाइम। नम्बर 3 मा तिमीलाई रेट चाहियो भने रेट इक्वल टु के गर्छौ इन्ट्रेस्ट इन्टु डिभाइडेड बाई प्रिन्सिपल इन्टु टाइम पीटी, या आरटी लाई पनि आर इन्टु टी लेखिदिउँ न। नम्बर 4 फर्मुला तिमीलाई सपोज टाइम निकाल्नु भनेको छ भने इन्ट्रेस्ट इन्टु 100 डिभाइडेड बाई रेट इन्टु प्रिन्सिपल इन्टु रेट हैन, प्रिन्सिपल इन्टु रेट। खास फर्मुला भनेको यही हो, यहीँबाट क्रस मल्टिप्लाई गरेर अरू निकालेको मात्रै हो। यहाँनिर एक दुईवटा कुरा जस्तै आउँछ, जस्तै 3 महिना दिएको छ भने टाइम इक्वल टु 3 मन्थ्स दिएको छ अरे, कोही बेला 3 महिना दिएको छ भने मन्थलाई चाहिँ इयरमा कन्भर्ट गर्दा कसरी गर्नुपर्छ 3/12, यसले इयर लेखिदिनु। भन्नुको मतलब 3 1 जा 3, 3 4 जा 1/4 इयर। समझमा आयो? अब अर्को चाहिँ के छ, जस्तो कि 1 डे या त 2 डेज मात्रै दिएको छ अरे, 2 डेजको इन्ट्रेस्ट निकाल्नु भनेको छ अरे, डेलाई चाहिँ इयरमै कन्भर्ट गर्नु पर्यो भने के गर्छौ 2/365 इयर, किनभने 365 को के हुन्छ 1 साल हुन्छ त, 365 डेको 1 साल हुन्छ। डेलाई चाहिँ इयर बनाउनु छ भने 365 ले डिभाइड गर्नु, मन्थलाई चाहिँ इयर बनाउनु छ भने 12 ले डिभाइड गर्नु, द्याट्स अल। यति नै हो यहाँ माने फर्मुला चाहिएको, यो डङ्की सारा। त्यसको बादमा हामी न्युमेरिकल गर्न थालिहालौँ ल। च्याप्टर 2 को क्वेसन नम्बर 1, 2 friends together took a loan of rupees 15,000 from a bank to run a business at the rate of simple interest of 12% per annum. Let us write by calculating the interest they have to pay after 4 years. भन्नु मतलब सिम्पल कुराहरु लेखिहाल्नु। प्रिन्सिपल छ रुपीसलाई हामी सिम्बलमा हाल्दियौ, कति 15,000। दुईजना साथीहरूले 15,000 रुपैयाँ ब्याङ्कबाट लोन निकाले रे, त्यति बेला उनले रेट कति रेट अफ इन्ट्रेस्ट तिर्नुपर्छ अरे 12%। अन्त टाइम चाहिँ कति सालको लागि निकालेको अरे 4 इयर्सको लागि निकालेको अरे। हामीलाई चाहिँ के निकाल्नु भन्दैछ, लेट अस राइट बाइ क्याल्कुलेटिङ द इन्ट्रेस्ट दे हैव टु पे। इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्ने भने चाहिँ सिम्पल इन्ट्रेस्ट कति दिनुपर्ने भनेको हैन। सिन्स हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट इक्वल टु के अरे पीआरटी अपन 100। पी भनेको प्रिन्सिपल हो 15,000 इन्टु रेट भनेको 12 इन्टु टी भनेको 4 डिभाइडेड बाई 100। दुईटा जिरो मृत्यु भयो। 12 4 जा यस्तो गर्नु न, 12 15 जा 15 4 यो गर्नु सजिलो हुन्छ। 15 4 जा 60, 60 को 0 लेखिहालौँ हैन, 6 हातमा। 15 4 जा 60 को 0 लेखिहाल्यो, 6 हातमा छ। 6 12 जा 72, 12 6 जा 72, यो 0 यहाँ हाल्दियौ। त मल्टिप्लाई गरेको तिमीले जसरी गर्न सकिहाल्छ। कति रहेछ सिम्पल इन्ट्रेस्ट चाहिँ? अच्छा, दुईजना साथीहरूले 15,000 रुपैयाँ लोन ब्याङ्कबाट निकालेको रहेछ एउटा बिजनेस गर्नुको लागि 12% रेट अफ इन्ट्रेस्टमा 4 सालको लागि। 4 साल बादमा तिनीहरूले फर्काउनु पर्दाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ 7,200 फर्काउनु पर्यो। त प्रिन्सिपल त फर्काउनै पर्छ।
अझ 15,000 मा 7,200 जोड्यो भने चाहिँ 22,200 चाहिँ फर्काउनुपर्छ अमाउन्ट चाहिँ। तर त्यो मागेको छैन, हामीलाई खालि इन्ट्रेस्ट मागेको छ। इन्ट्रेस्ट चाहिँ कति फर्काउनुपर्छ? 7,200। Let us determine the interest. Question number 2. Let us determine the interest on rupees 2,000 at the rate of simple interest 6% per annum from 1st January to 26th May 2005. भन्नु मतलब प्रिन्सिपल चाहिँ हाम्रो कति छ? रुपिस 2,000। यो मलाई यो खालको रुपिस लेख्ने सारा बानी भएको छ, यस्तो सिकौँ भन्दैछु। हाम्रो टाइममा यस्तो सिम्बलै बन्ने थिएन नि त, त्यही लागि आरएस मात्रै लेख्ने बानी थियो। अहिले चाहिँ यस्तो बन्ने छ। प्रिन्सिपल कति रहेछ? रुपिस 2,000। रेट कति छ? रेट 6% छ। टाइम चाहिँ लेख्छ यहाँ 1st जनवरीदेखि 26 मे। यहाँ हेर, 1st जनवरीदेखि 31 जनवरीसम्म 31 डेज। यहाँ क्यालेन्डर छ है मेरोमा, होइन? 1 तारिक फेब्रुअरीदेखि 28 तारिकसम्म 28 दिन, होइन? त्यहाँदेखि मार्चमा 1 देखि 31 सम्म 31, त्यहाँदेखि अप्रिलमा 1 देखि 30 सम्म 30, त्यहाँदेखि मेमा चाहिँ कतिसम्म अरे? 26 सम्म, भने 26 दिन हो कि होइन? 6 + 7 8 8 8 + 8 16, होइन? 1 2 3 3 3 6 3 9 9 12 13 14 146 डेज। कति आएर छ? यसलाई इयरमा कन्भर्ट गरिदेऊ। इयर। अब यो सत्य भने तिमीहरूको हातमा त क्यालेन्डर हुँदैन नि त, होइन? अब कसरी गर्ने? त्यो कुन चाहिँ महिनाको कुन चाहिँ हो भनेर थाहा हुन्छ? कसरी थाहा हुन्छ? नर्सरी राइम छ नि, 30 days of September, April, June and November, all the rest have 31 except February all. क्या यो मुठी परिरहेको? भरे यहाँदेखि गर्नुपर्नेमा यहाँदेखि थाली पठायो भने बर्बाद नि त्यहाँ। 30 days have September, April, June and November. All the rest have 31. Rest have 31 except February. यहाँ चाहिँ मिलेन रैम र पनि लेख्नु छ एक्सेप्ट फेब्रुअरी। भन्नु मतलब अब कुन 30 डेज वाला हो, कुन 31 डेज वाला हो, याद भइहाल्छ नि। सेप्टेम्बर, अप्रिल, जुन र नोभेम्बर 30 30 30 हुँदो रहेछ। अरू उब्रेको जति पनि हुन्छ कति हुन्छ? 31। फेब्रुअरीको चाहिँ 28 हुन्छ। समझ आयो? ए भनेपछि हामीलाई त इन्ट्रेस्ट खोज्नु लागेको छ, बहुतै सजिलो भएको भएन अब। देयरफोर सिम्पल इन्ट्रेस्ट के हो? देयरफोर सिन्स सिम्पल इन्ट्रेस्ट इक्वल टु के अरे? प्रिन्सिपल रेट टाइम बाई 100। प्रिन्सिपल कति? रेट अनि टाइम चाहिँ 146 बाई मुनि चाहिँ यो 100 इन्टु, बुझ्यौ? यो दुईटा जिरो मृत्यु गरिदिउँ। अरू केले काट्नु? 5 ले काटिदिउँ। 5 7 जा 5 7 जा 35, 5 3 जा 5 4 जा। यो दुईटा जाँदैछ जस्तो लाग्यो त मलाई। दुईपल्ट हो। 2 3 जा 6, 2 7 जा 73, 2 जा भनेपछि 4 6 जा 24, 24 2 जा कति रुपिस इन्ट्रेस्ट हुँदो रहेछ? प्रिन्सिपल 2000 रुपियाँको रेट 6% मा 146 डेज को कति रुपियाँ इन्ट्रेस्ट पाक्दो रहेछ उसको? 48 रुपिस। मिल्यो कुरा? Let us determine the amount on rupees 960 at the rate of simple interest of 8/1/3% per annum for 1 year 3 months. हामीलाई चाहिँ अमाउन्ट खोज्नु भन्दैछ। प्रिन्सिपल दिएको छ 960 रुपिस, सिम्पल इन्ट्रेस्ट को रेट दिएको छ 8/1/3%, टाइम दिएको छ 1 year 3 months। ल ओके, क्वेश्चन नम्बर 3 हैन त? प्रिन्सिपल कति दिएको छ अरे? 960 रुपिस दिएको छ। रेट कति दिएको छ अरे? 3 8 जा 24। पहिला यसरी लेखिदिउँ, बुझ्दैन होला फेरि। 3 8 जा 24 प्लस 1 25% रेट। अनि टाइम चाहिँ 1 year
एन्ड 3 months हैन को यो 3 months भन्नु मतलब 1 year भनेको 12 months प्लस 3 months मा आयो यो जम्मै आउनुहोस् 12 प्लस 3 कति भयो 15 months 15 months भएन यो मन्थ चल्दैछ यसलाई इयर बनाइदेऊ अब चाहिँ इयर भयो 15/12 इयर पहिला सबैलाई मन्थमा लग्यो त्यस बादमा इयर बुझ्यो कुरा 1 साल भनेको 12 महिना प्लस 3 महिना 15 महिना भयो 12 ले डिभाइड गर्यो इयर भइगयो मैले अघि सिकाएको छु फर्स्टमा मन्थ छ भने इयर बनाउनको लागि 12 ले डिभाइड गर्नु त्यसैले हामीलाई के निकाल्नु अरे सिम्पल इन्ट्रेस्ट निकाल्नु हैन अमाउन्ट निकाल्नु भन्दैछ अमाउन्ट भनेको त पहिला इन्ट्रेस्ट निकाल्नु तब चाहिँ प्रिन्सिपलसँग जोडिदिउँ सिम्पल इन्ट्रेस्ट कति हुन्छ सिम्पल इन्ट्रेस्टको फर्मुला PRT/100 P कति P 960 रेट कति रेट 25/3 यहाँ तल 3 झर्दै गरोस् इन्टु टाइम कति 15 यहाँ मुनि 12 झर्दै गरौँ यसको मुनि 100 झर्दै गर्नु PRT/100 त यहाँ छँदैछ यो 3 तल्लो तलको यही राख्दिउँ यो तल्लो तलको 12 यही राख्दिउँ भयो यो 25 1 जा 25 25 4 जा 100 अरू को काटिँदैछ हौ 12 प्रिय काटिँदैछ हैन 12 1 जा 12 12 8 जा 96 यो 0 हो 3 1 जा 3 3 5 जा 15 4 1 जा 4 4 2 जा 8 4 0 0 20 into 5 ए मात्र हैन 20 into 5 रुपीस कति रहेछ 100 चाहिँ को सिम्पल इन्ट्रेस्ट हामीलाई के निकाल्न लागेको छ देयरफोर अमाउन्ट को फर्मुला के हो इन्ट्रेस्ट प्लस प्रिन्सिपल हैन यहाँ त प्रिन्सिपल प्लस इन्ट्रेस्ट एउटै कुरा हो इन्ट्रेस्ट कति छ प्लस प्रिन्सिपल कति 960 जोडिदिउँ त 0 मा 0 0 6 मा 6 6 9 मा 1 10 अगाडि रुपीस हाल्दिउँ कति रुपैयाँ रहेछ अमाउन्ट चाहिँ 1060 रुपीस समझ में आयो कुछ 4 नंबर हेरौँ ल क्वेश्चन नंबर 4 Utpal Babu took a loan of rupees 3200 for 2 years from a cooperative bank for cultivation of his land at the rate of simple interest of 6% per annum. Let us write by calculating the amount he has to repay after 2 years. उत्पल बाबुले 3200 रुपैयाँ 2 सालको लागि कोअपरेटिभ ब्याङ्कबाट लोन निकालेछ 2 सालको लागि 3200 रुपैयाँ कोअपरेटिभ ब्याङ्कबाट लोन निकालेछ रेट अफ इन्ट्रेस्ट 6% पर एनम थिएछ 1 सालको रेट अफ इन्ट्रेस्ट कति रहेछ 6%. हामीलाई चाहिँ के निकाल भन्दैछ 2 सालको बादमा उसले कति रुपैयाँ फर्काउनु पर्छ ब्याङ्कलाई उसको प्रिन्सिपल पनि फर्काउनु पर्यो इन्ट्रेस्ट पनि फर्काउनु पर्यो त्यसको मतलब पहिला इन्ट्रेस्ट खोज्यौँ प्रिन्सिपल त छैछ दुईटा जोडिदिउँ भइहाल्छ अमाउन्ट है यो त सजिलो रहेछ नि हैन सिन्स प्रिन्सिपल कति रहेछ 300 200 अरे 3200 हो 300 200 भनेपछि को हो रेट चाहिँ कति टाइम चाहिँ 2 इयर्स भनेपछि के निकाल्नु PRT बाई यो भन्दा सजिलो सम छ र यहाँ 6 2 जा 12 12 2 जा 24 4 2 12 3 जा 36 37 38 कति रुपैयाँ रहेछ 384 रुपीस के तिर्नु पर्ने यो इन्ट्रेस्ट हैन यो भनेपछि देयरफोर अमाउन्ट कति दिनुपर्छ अमाउन्ट प्रिन्सिपल प्लस इन्ट्रेस्ट प्रिन्सिपल कति छ इन्ट्रेस्ट 4 plus 0 8 plus 0 3 plus 2 यो therefore Utpal Babu has to repay rupees 3584 at the end of 2 years भनेर लेखिदेऊ न मज्जाको देख्छ. Question number 5 Shobha Devi deposited a sum of money in a bank at the rate of simple interest of 5.25% per annum. After 2 years, she got rupees 840 as interest. Let us write by calculating the amount, the money she has deposited in the bank.
क्वेसनले के भन्दैछ भनेदेखिलाई शोभादेवी भन्ने मान्छेले चाहिँ कति रुपियाँ हो कुनै थाहा छैन, प्रिन्सिपल दिएको छैन, कति रुपियाँ ब्याङ्कमा जम्मा गरेको थिएछ, 2 साल बादमा चाहिँ उसले इन्ट्रेस्ट चाहिँ पाएछ 840 रुपिस इन्ट्रेस्ट, यति रुपियाँ कमायो। ब्याङ्कले रेट अफ इन्ट्रेस्ट चाहिँ 5.25% दिन्थ्यो भनेदेखिलाई उसले ब्याङ्कमा पैसा चाहिँ कति रुपियाँ जम्मा गरेको थियो निकाला भन्दैछ। भन्नु मतलब प्रिन्सिपल इक्वल टु क्वेसन मार्क, रेट इक्वल टु कति छ 5.25% हैन, हो कि हैन, टाइम इक्वल टु 2 इयर्स अनि इन्ट्रेस्ट इक्वल टु कति छ 840 हो कि हैन। भनेपछि प्रिन्सिपल इक्वल टु फर्मुला के हो, इन्ट्रेस्ट इन्टु 100 डिभाइडेड बाई रेट इन्टु टाइम। अघि हामीले फर्स्टमा लेख्यौँ पी इक्वल टु के हुन्छ, इन्ट्रेस्ट हाम्रो कति 840 इन्टु 100 डिभाइडेड बाई रेट 5.25 इन्टु टाइम चाहिँ छ 2 इयर्स और पी इक्वल टु 840 इन्टु 100 डिभाइडेड बाई 525। डेसिमल हराइदियो 100 हालिदियो मैले हो, डेसिमल हराइदियो 100 हालिदियो, यो 2 यहाँ अब काटिदिउँ बिन्दास पाराले, सजिलो छ। 25 ले काटिदिन्छु ल, 25 ले बेला तनान तन्किँदैन नि त। 25 2 जा 50, 25 2 जा 50, यहाँ 2 उब्रियो, यहाँ 25 भयो होइन, फेरि 25 1 जा 25 4 जा, अब पक्का यो दुईटा काटिनुपर्छ, ट्राई दिउँ। 4 1 जा 4, 4 2 जा 8 भनेपछि 21 1 जा 21, 25 1 4 जा, यो 0 यहाँ 2 1 जा 2, 2 2 जा 4, यो त कति भयो 4000 इन्टु 2 कति भयो 8000 रुपिस। कति रुपियाँ प्रिन्सिपल जम्मा गरेको रहेछ उसले, देयरफोर लेखिदेऊ सी होइन, सी को नाम त शोभादेवी हो। शोभादेवी डिपोजिटेड रुपिस 8000 इन द बैंक, कोअपरेटिभ बैंक हो कि बैंक मात्रै हो, इन द बैंक। क्वेसन नम्बर 6, Gautam took a loan from a cooperative bank for opening a poultry farm at the rate of simple interest 12% per annum. Every month he has to repay rupees 378 as interest. Let us determine the loan amount taken by him. गौतम भन्ने मान्छेले चाहिँ कोअपरेटिभ ब्याङ्कदेखि पोल्ट्री फार्म खोल्नुको लागि लोन निकालेछ, कति रुपियाँ निकाल्यो त्यो थाहा छैन, कति रुपियाँ निकाल्यो त्यो थाहा छैन, रेट अफ इन्ट्रेस्ट चाहिँ 12% अरे, अनि तर उसले चाहिँ एभ्री मन्थ चाहिँ इन्ट्रेस्ट मात्रै फर्काउँदा चाहिँ कति रुपियाँ फर्काउनु पर्दो रहेछ 378। त्यसो भने कति रुपियाँ लोन निकालेको थियो उसले त्यो निकाल भन्दैछ। यहाँ लोन अमाउन्ट भन्दा चाहिँ यो अमाउन्ट नसोच्नु नि, यो प्रिन्सिपल हो भनेको। लोन अमाउन्ट भने चाहिँ कति रुपियाँ लोन निकालेको थियो, कति रुपियाँ प्रिन्सिपल चाहिँ उसले निकालेको थियो ब्याङ्कदेखि, त्यो निकाल्नु भनेको, अमाउन्ट निकाल्नु भनेको होइन। कुरा बुझ्यौ? सपोज गौतमले प्रिन्सिपल क्वेसन मार्क निकालेको थियो अरे, कति रुपियाँ निकालेको थियो अरे क्वेसन मार्क थाहा छैन होइन। अच्छा रेट कति रहेछ, रेट 12%, अनि टाइम चाहिँ कति र टाइम चाहिँ एभ्री मन्थ त्यो तिर्नुपर्ने, 1 मन्थ कति 1 मन्थ होइन, 1 मन्थ भनेको कति 1/12 इयर। जब महिना छपछि चाहिँ 12 ले डिभाइड गरिदिनु। अच्छा इन्ट्रेस्ट उसले कति रुपियाँ फर्काउनु पर्छ अरे हरेक महिना चाहिँ 378। कुरा बुझ्यौ? कुरा बुझ्यौ? कति रुपियाँ लोन निकाल्ने थियो त्यो थाहा छैन, तर प्रत्येक महिना 378 रुपियाँ चाहिँ एज इन्ट्रेस्ट फर्काउनु पर्थ्यो 12% रेट अफ इन्ट्रेस्टमा। भन्नु मतलब प्रिन्सिपल कति हो सोध्दैछ। सिन्स प्रिन्सिपलको फर्मुला के अरे, इन्ट्रेस्ट इन्टु 100 डिभाइडेड बाई रेट इन्टु टाइम। प्रिन्सिपल क्वेसन मार्क छ त्यही निकाल्नु आँटेको। इन्ट्रेस्ट हाम्रो कति छ 100, रेट कति छ, रेट टाइम कति छ 1/12 छ, यो 12 माथि पुऱ्याइदिन्छु ल,
खासै 12 लेखेर काटिदिँदा पनि हुन्थ्यो तर 12 माथि पुऱ्याइदिउँ 1/12 थियो 12 माथि चाहिँ जाँदैन जान्छ होइन त यो यति बुझ्छ तिमीले यो 12 र 12 काटिदिउँ और प्रिन्सिपल इक्वल टु कति हुन्छ 378 दुईटा 0 लु उसले ब्याङ्कबाट लोन कति निकालेको थिएछ 37,000 हो र 37,000 नै हो 37,800 रुपीस उसले लोन निकालेको रहेछ रोकिदिनु होला क्वेश्चन नम्बर 7 let us calculate period of time for which sum of money becomes twice having the rate of simple interest 6 per annum मतलब हामीलाई टाइम निकाल्नु अरे हो प्रिन्सिपल दिएको छैन तर प्रिन्सिपल जति छ त्यो भन्दा चाहिँ डबल हुन्छ रे इन्ट्रेस्ट माने प्रिन्सिपलको डबल चाहिँ के भइहाल्छ इन्ट्रेस्ट for which sum of money becomes twice having the rate of simple interest 6 per annum भन्ने मतलब इन्ट्रेस्ट डबल हुन्छ हैन मैले भन्नु खोजेको चाहिँ प्रिन्सिपल जति छ त्यति नै इन्ट्रेस्ट पाउँछ अमाउन्ट चाहिँ डबल हुन्छ भनेको कुरा बुझ्यौ सपोज 5 रुपैयाँ राखेको ब्याङ्कमा कुनै कति साल बादमा चाहिँ 5 रुपैयाँ चाहिँ डबल भएर कति भयो 10 रुपैयाँ भयो मतलब इन्ट्रेस्ट चाहिँ जति प्रिन्सिपल चाहिँ त्यति रुपैयाँ नै इन्ट्रेस्ट पाउँछ डबल भएन अब अमाउन्ट चाहिँ कति रुपैयाँ भयो 10 रुपैयाँ भन्छ प्रिन्सिपललाई 2 ले गुणा गरे भने चाहिँ के पायो अमाउन्ट कुरा बुझ्यौ त्यो भनेको क्वेशन फेरि बुझौँ टाइम निकाल्नु अरे हामीले त्यो केसमा जुन केसमा चाहिँ प्रिन्सिपल जति छ त्यसको 2 गुणा बेसी चाहिँ अमाउन्ट पाउँछ अरे 6% पर एनम रेटमा कुरा बुझ्यौ प्रिन्सिपल जति छ त्यसको 2 टाइम्स बेसी चाहिँ के पाउँछ अमाउन्ट भन्नु मतलब प्रिन्सिपल इक्वल टु कति मानौँ रुपीस x यो रुपीस यसरी लेखौँ ल रुपीस कति अरे इन्ट्रेस्ट कति अरे x मैले किन नलेखेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अमाउन्ट के हो अमाउन्ट चाहिँ ट्वाइस अफ प्रिन्सिपल 2x अमाउन्ट चाहिँ 2x भनेपछि इन्ट्रेस्ट कति हुन्छ अन इन्ट्रेस्ट इक्वल टु अमाउन्ट माइनस हो अमाउन्ट माइनस प्रिन्सिपल हो किनभने अमाउन्ट इक्वल टु के हो प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट इक्वल टु यो अमाउन्ट त यही छँदैछ प्रिन्सिपल यता लो इन्ट्रेस्ट इक्वल टु के हो अमाउन्ट माइनस प्रिन्सिपल हो यहाँनिर अमाउन्ट कति भयो अरे उसको 2 गुणा बेसी भयो अरे होइन प्रिन्सिपल कति छ अरे भनेपछि 2x बाट x घटाऊ यही त मैले अघि फर्स्टमा लेखेको थिएँ हैन इन्ट्रेस्ट इन्ट्रेस्ट कति अरे x इन्ट्रेस्ट कति अरे प्रिन्सिपल कति x अमाउन्ट चाहिँ कति 2x अच्छा रेट कति छ रेट छ 6% टाइम निकाल्नु पर्ने हैन सिन्स टाइम इक्वल टु के हो फर्मुला इन्ट्रेस्ट इन्टु 100 रेट हो टाइम इक्वल टु इन्ट्रेस्ट कति अरे इन्टु प्रिन्सिपल कति इन्टु रेट यो x र x मड्डङ गरिदेऊ 2 3 जा 6 2 5 जा 10 2 0 0 50 लाई कतिले डिभाइड गर्नु अरे 3 1 जा 3 ए त्यस्तो गरौँ न 3 16 जा 48 3 16 जा 10 पर 8 घटाऊ 2 भनेपछि 16 होल यो 2 माथि यो 3 इयर्स हो इयर्सको स्पेलिङ यस्तो हुन्छ र ओके कति रुपैयाँ पैसा चाहिँ ब्याङ्कमा राख्यो भने 6% रेट अफ इन्ट्रेस्टमा चाहिँ डबल हुन्छ भनेर सोध्दैछ कति रुपैयाँ पैसा भनेको छैन कति रुपैयाँ पैसा भनेको छैन हामीलाई चाहिँ कति समयमा चाहिँ ब्याङ्कमा पैसा राख्यो भने चाहिँ 6% रेट अफ इन्ट्रेस्टमा चाहिँ डबल हुन्छ भन्दैछ एउटा फिल्म छ नि अक्षय कुमारको डबल थाहा छ हो त्यस्तै कति त्यहाँ चाहिँ कति 20 दिनमा डबल गरिदिन्छ भनेको छैन त्यो फिल्ममा यसमा चाहिँ 20 दिनमा त हुँदैन तर कति पैसा के अरे कति समयमा चाहिँ आफूले राखेको पैसा चाहिँ डबल हुन्छ कति पैसासँग मतलब छैन
कति समयमा चाहिँ आफूले राखेको पैसा चाहिँ 6% रेट अफ इन्ट्रेस्टमा डबल हुन्छ अरे। कुरा बुझ्यो? 6% रेट अफ इन्ट्रेस्टमा चाहिँ आफूले राखेको पैसा चाहिँ कति समयमा डबल भन्नु मतलब 10 रुपियाँ राखेको छ भने 20 रुपियाँ पाउँछ, 100 राखेको छ भने 200 पाउँछ, 10,000 राखेको छ भने 20,000 पाउँछ, 1 करोड राखेको छ भने 2 करोड पाउँछ। कति समयमा चाहिँ डबल हुन्छ 6% रेट अफ इन्ट्रेस्टमा। हामीले टाइम खोजेको, टाइम भनेको इन्ट्रेस्ट इन्टु 100 प्रिन्सिपल रेट होइन, हो कि होइन? प्रिन्सिपल एक्स थियो, डबल हुन्छ भन्नु मतलब अमाउन्ट त 2x हुन्छ, त्यसको मतलब इन्ट्रेस्ट कति भयो? x नै भयो हो। त्यही फर्मुलाको इन्ट्रेस्ट x, प्रिन्सिपल x, 100 त्यो छँदैछ, रेट चाहिँ कति पर्सेन्ट? 6%। कति समय निक्ल्यो? 2/3 भन्नुको मतलब कति हो यो? 16 होल प्लस 2/3 इन्टु 12। यो के हो? यो अब मन्थ हो यो 16 इयर्स, 3 1 3 3 4 12, 8 मन्थ्स। 16 साल 8 महिनामा चाहिँ के हुँदो रहेछ? पैसा डबल हुँदो रहेछ 6% रेट अफ इन्ट्रेस्टमा। क्वेसन नम्बर 8, Manan Mian observed after 6 years of taking loan that the interest to be paid had become 3/8 of its principal. Let us determine the rate of simple interest in percent per annum. यता हेरौँ ल। मनन भन्ने मान्छेले चाहिँ 6 सालको लागि लोन लिएछ। कति रुपियाँ लोन लियो त्यो थाहा छैन, तर उसले इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ अमाउन्ट चाहिँ 3/8 अफ प्रिन्सिपल भएको थियो। त्यसो भनेदेखिलाई रेट अफ इन्ट्रेस्ट कति छ निकाला भन्दैछ। ध्यान दिएर सुन, यहाँनिर जसले बुझेन, लेट प्रिन्सिपल इक्वल टु रुपिस एक्स मानिदियो। त्यसो भने इन्ट्रेस्ट कति हुन्छ र? इन्ट्रेस्ट 3/8 अफ इट्स प्रिन्सिपल भनेपछि 3/8 अफ प्रिन्सिपल। प्रिन्सिपल कति छ? एक्स। 3/8 अफ इट्स प्रिन्सिपल। इन्ट्रेस्ट कति अरे? इन्ट्रेस्ट to be paid had become 3/8 of its principal भनेपछि इन्ट्रेस्ट चाहिँ 3/8 of principal। बुझ्यौ? यसलाई सिम्पल बनाइदियो। 3 अफ भनेको इन्टु 3 इन्टु एक्स, 3x 8, यो भयो इन्ट्रेस्ट। रेट चाहिँ खोज्नु पर्ने, टाइम चाहिँ दिएको छ हाम्रो कति साल? टाइम दिएको छ 6 इयर्स। रेट निकाल्नु पर्ने। रेटको फर्मुला के हो? इन्ट्रेस्ट इन्टु 100 प्रिन्सिपल इन्टु टाइम। इन्ट्रेस्ट कति छ अरे हाम्रो? 3x बाई 8 इन्टु 100 इन्टु यहाँ तल p इन्टु t। p कति छ? p x छ इन्टु टाइम कति छ? टाइम 6। यो x र यो x मृत्यु गरिदेऊ हो। 4 2 जा 8, 4 25 जा 100, अरू काटिन्छ? 3 1 जा 3, 3 2 जा 6 भनेपछि माथि आयो 25, तल आयो 4, 2 2 जा 4। 25 लाई डिभाइड गर 4 ले, 4 6 जा 24, माइनस गर 1 हुन्छ। यो 6 होल, यो 1 माथि, यो 4 तल। कति आयो अरे? 6 होल 1/4%। 6 होल 1/4%। क्वेश्चन नंबर 9, an agricultural cooperative society gives agricultural loan to its members at the rate of simple interest of 4% per annum, but an interest is to be given at the rate of simple interest of 7.4% per annum for a loan taken from the bank. If the farmer, being a member of the cooperative society, takes a loan of rupees 5,000 from it instead of taking loan from the bank, then let us write by calculating the money to be saved as interest per annum भन्दैछ। भन्नु मतलब चाहिँ सिम्पल कुरा रहेछ। के रहेछ भने एउटा कोअपरेटिभ सोसाइटी रहेछ, यतापट्टि कोअपरेटिभ सोसाइटी लेखिदिउँ, कोअपरेटिभ ब्याङ्क हैन, यतापट्टि चाहिँ नर्मल ब्याङ्क रहेछ। कुरा बुझ्दैछौ? यो कोअपरेटिभ ब्याङ्कले चाहिँ उसको मेम्बर्सहरूलाई चाहिँ, फार्मर्सहरूलाई चाहिँ लोन चाहिँ कति रेट अफ इन्ट्रेस्टमा दिँदो रहेछ अरे? 4% पर एनम। रेट अफ इन्ट्रेस्ट चाहिँ कति अरे? 4% पर एनम। तर ब्याङ्कले चाहिँ चार्ज महँगो गर्दो रहेछ। ब्याङ्कको रेट अफ इन्ट्रेस्ट चाहिँ कति रहेछ? 7.4% पर एनम गर्दो रहेछ। बुझ्यो कुरा? एकजना फार्मरले चाहिँ ऊ चाहिँ कोअपरेटिभ ब्याङ्कको मेम्बर थिएछ, उसले चाहिँ कति रुपियाँ लोन निकालेछ?
प्रिन्सिपल चाहिँ कति निकालेछ रुपिस रुपिस कति रुपियाँ निकालेछ 5,000 रुपियाँ निकालेछ। हामीलाई भन्दैछ let us write by calculating the money to be saved as interest per annum। कति रुपियाँ चाहिँ सेभ गर्यो त्यो फार्मरले चाहिँ भनेर भन्दैछ। टाइम दिएको छैन हैन, 1 इयर मान्नु सक्छ। An agricultural cooperative society gives agricultural loan to its members at the rate of simple interest 4% per annum, but an interest is to be given at the rate of simple interest of 7.4% per annum for a loan taken from the bank. If a farmer, being a member of the cooperative society, takes loan of ₹5,000 from it instead of taking loan from the bank, then let us start by calculating the money to be saved as interest per annum. ओके, कोअपरेटिभ सोसाइटीबाट 5,000 रुपियाँ उसले पैसा निकाल्यो 4% रेट अफ इन्ट्रेस्टमा। टाइम चाहिँ 1 इयरै मानिदिउँ, टाइम दिएको छैन, यता पनि टाइम 1 इयरै मानिदिउँ। त्यति बेला उसले जति इन्ट्रेस्ट तिर्नुपर्छ त्योभन्दा त बेसी नै इन्ट्रेस्ट यता लाग्छ ब्याङ्कबाट निकालेको भए हैन। प्रिन्सिपल कति 5,000 रुपियाँ, प्रिन्सिपल कति रुपियाँ अरे 5,000 रुपियाँ नै। टाइम चाहिँ कति 1 इयरको लागि भनेपछि उसले चाहिँ कति रुपियाँ चाहिँ पैसा बचायो भन्दैछ। कुरा बुझ्यो? त्यो मान्छे चाहिँ यो मान्छे को त्यसको नाम दिएको छैन। त्यो मान्छे चाहिँ कोअपरेटिभ ब्याङ्कको के रहेछ मेम्बर रहेछ। कोअपरेटिभ ब्याङ्कको मेम्बर भएको कारणले गर्दा चाहिँ उसले चाहिँ 4% मा पायो नि त। 5,000 रुपियाँ चाहिँ कतिमा पायो 4% मा। त्यसो गर्दा चाहिँ उसले इन्ट्रेस्ट तिर्नु जति पर्छ यहाँबाट निकालेको भए त्यही 5,000 रुपियाँको बेसी पर्थ्यो, किनभने रेट अफ इन्ट्रेस्ट बेसी छ। कति रुपियाँ बचायो भन्दैछ। यहाँको इन्ट्रेस्ट निकालौँ अनि यहाँको इन्ट्रेस्ट निकालौँ, घटाइदिउँ, यहाँको इन्ट्रेस्टबाट यहाँको इन्ट्रेस्ट घटाइदिउँ, कति रुपियाँ बाँच्यो निक्लिहाल्दैन नि त। इन्ट्रेस्ट यहाँबाट निकालौँ ल। इन्ट्रेस्ट कति रुपियाँ इन्ट्रेस्ट इक्वल टु PRT/100 हैन। P कति R कति T कति अपन दुईटा जिरो मृत्यु गरिदेऊ 4 5 जा 20 यो 0 यहाँ कति रुपियाँ उसले इन्ट्रेस्ट तिर्नु पर्दो रहेछ यदि उसले ब्याङ्क के अरे कोअपरेटिभ ब्याङ्कबाट निकालेको भए 200 रुपियाँ। तर उसले ब्याङ्कबाट त्यही पैसा निकालेको भए चाहिँ कति पर्थ्यो इन्ट्रेस्ट चाहिँ PRT PRT/100 दुईटा जिरो यो डेसिमललाई हटाइदिउँ, यो 0 पनि सकिन्छ हैन। बुझ्दैछौ? बुझेन बुझ्दैन होला यिनीहरूले फेरि छोरा यतिकै राखिदिउँ। 5 4 जा 5 7 जा 35 36 37 एउटा नम्बरको अगाडि डेसिमल यहाँ हो भनेपछि रुपिस कति यो त 37 मात्रै आयो त झन् साह्रो कम्ती त के हुन्छ। यो 5,000 भयो त हैटरीको। इन्ट्रेस्ट इक्वल टु के हो? इन्ट्रेस्ट इक्वल टु PRT/100 प्रिन्सिपल कति 5,000 इन्टु रेट कति 7.4 इन्टु टाइम चाहिँ बाई 100। यो डेसिमल हटाएपछि मुनि 0 यो दुईटा जिरो तीनटा जिरो काटिदेऊ 5 4 जा 20 5 7 जा 35 36 37 रुपिस कति आयो 370। भनेपछि उसले कोअपरेटिभ ब्याङ्कबाट निकालेको थियो पैसा 200 रुपियाँ तिर्नु पर्यो इन्ट्रेस्ट। ब्याङ्कबाट निकालेको भए कति रुपियाँ तिर्नु पर्थ्यो 370। कति रुपियाँ बचायो उसले? देयरफोर ही सेभ्ड रुपिस कति अरे 370 माइनस 200 कति 0 बाट 0 घटाऊ 0 7 बाट 0 घटाऊ 7 3 बाट 2 घटाऊ 1 कति रुपियाँ बचाएछ
Question number 10. If the interest of rupees 292 in 1 day be 1 paisa, then let us write by calculating the rate of simple interest in percent per annum. माने के रे प्रिन्सिपल चाहिँ रहेछ रुपीस 292. इन्ट्रेस्ट टाइम चाहिँ कति अरे टाइम चाहिँ 1/365 इयर अनि टाइम यो भयो हैन अनि इन्ट्रेस्ट चाहिँ के अरे 1 पैसा भनेको 1/100 रुपीस कुरा बुझ्दैछौ 1 पैसा भनेको चाहिँ 100 पैसाको 1 रुपैयाँ हुन्छ 100 डिभाइड गर्दियो भने रुपीसमा रेट निकाल्नु अरे रेट इक्वल टु के हो इंटरेस्ट इन्टु कुरा बुझ्दैछौ और रेट इंटरेस्ट कति छ इंटरेस्ट इंटरेस्ट 1/100 into divided by principal into 1/, यो 100 त मृत्यु भइगयो यो 365 माथि जान्छ 365 यो त पुरै डेसिमलमा आउँछ हैन त 365 divided by 292 2 जा त 400 भयो नि 1 जा 292 5 बाट 2 घटाऊ यो 6 बाट 9 घट्दैन 16 बाट 9 घटाऊ 7 यो छैन यहाँ डेसिमल लगाइदेऊ यहाँ हाल्नु पाउँछ 0 2 जा गरे 3 जा गरे भने 3 2 जा 6 बेसी आउँछ र पनि चेक गरेको 3 2 जा 6 3 9 जा 27 3 2 जा 6 7 कति आउँछ 776 आउँछ हैन 3 जा गरे भने त्यसो भने त 2 जा कति 2 2 जा 4 2 9 जा 18 2 2 जा 4 5 10 बाट 4 घटाउँदाखेरि 6 यो भयो यो 2 हुन्छ 12 बाट 8 घटाउँदा 4 यो 6 146 डेसिमल छँदैछ 0 हाल्दियो यो उता गएकै हुन्छ त सिधा लेख्दियो 1.2% ल 1.2%. Question number 11. Let us calculate the number of years for which the interest on rupees 6,000 at the rate of simple interest of 8% per annum will be rupees 168. Interest चाहिँ कति रे 168, rate of interest चाहिँ 8% छ, principal चाहिँ छ 600 छ, हामीलाई खोज्नु पर्ने टाइम. प्रिन्सिपल चाहिँ कति छ रे 600 छ हैन अनि रेट चाहिँ छ हाम्रो 8% अनि इन्ट्रेस्ट चाहिँ छ हाम्रो 168 टाइम चाहिँ हाम्रो क्वेशन मार्क सिन्स सिम्पल इन्ट्रेस्ट इक्वल टु के अरे फर्मुला हैन सिम्पल इन्ट्रेस्ट हैन टाइम पो त निकाल्नु पर्ने टाइम इक्वल टु के अरे फर्मुला इन्ट्रेस्ट इन्टु प्रिन्सिपल इन्टु रेट टाइम इन्ट्रेस्ट कति छ इन्टु डिवाइडेड बाई पी 8 यो दुईटा 0 मृत्यु यो जान्छ 8 1 जा 8 8 2 जा 16 8 1 जा 8 3 2 जा 3 7 जा भनेपछि 7/2 3.5 इयर्स लेख्दिउँ 7/2 3.5 years 3.5 यस्तो गरेको 7 लाई 2 ले 2 3 जा 6 1 3 whole 1/2. Question number 12. If I get rupees 1200 as amount by depositing rupees 800 in the bank at the rate of simple interest of 10% per annum, then let us start by calculating the time for which the money was deposited in the bank. यहाँ हेर प्रिन्सिपल 800 रुपैयाँ राखेको रे ब्याङ्कमा हैन 10% रेट अफ इन्ट्रेस्टमा चाहिँ उसले पाएछ अमाउन्ट चाहिँ 1200 रुपैयाँ. अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट चाहिँ कति
1200 रुपियाँ पाएछ। त्यसो भने टाइम चाहिँ कति रुपियाँ ब्याङ्कमा राखेको थियो पैसा, कति समयको लागि राखेको थियो? यहाँ हेर, हामीलाई दिएको छ प्रिन्सिपल कति 800, अमाउन्ट कति दिएको छ? अमाउन्ट भनेको 1200 दिएको छ, 1200। त्यसो भने इन्ट्रेस्ट निकाल्न सक्छ? इन्ट्रेस्ट इक्वल टु के हो? अमाउन्ट माइनस अमाउन्ट कति माइनस प्रिन्सिपल भनेपछि 400। कति कति रुपियाँ रहेछ इन्ट्रेस्ट? रेट पनि दिइरहेछ। रेट कति? रेट 10%। अब त टाइम निकाल्नु त कति सजिलो छ। टाइम इक्वल टु के अरे फर्मुला? पी इन्टु इन्ट्रेस्ट कति? इन्ट्रेस्ट इन्टु 10। दुईटा जिरो मृत्यु, एउटा जिरो मृत्यु। 4 1 जा 4, 4 2 जा 8, 2 1 जा 2, 2 5 जा 10। Question number 13. At the same rate of simple interest per annum, if a principal yields the amount of rupees 7,100 in 7 years and rupees 6,200 in 4 years, let us determine the principal and rate of simple interest per annum. यहाँ हेर दुईवटा केस छ, यहाँ टाइम चाहिँ 4 इयर्स, पहिला 7 इयर्स गरिदिउँ, 7 इयर्स, अनि यहाँ टाइम चाहिँ 4 इयर्स हैन त? दुईवटा केस। प्रिन्सिपल एउटै रहेछ, प्रिन्सिपल लेट एक्स गरिदिउँ, यता पनि प्रिन्सिपल कति अरे? एक्स, रुपिस एक्स से हो। अनि के भन्दैछ भनेदेखिलाई हामीलाई रेट सेम छ अरे, रेट R% मानिदेऊ, यहाँ रेट R% मानिदेऊ। कुरा बुझ्यौ? 7 इयर्स राख्दाखेरि चाहिँ कति हुँदो रहेछ अमाउन्ट? कति हुँदो रहेछ? अनि 4 इयर्स राख्यो भने चाहिँ अमाउन्ट कति हुँदो रहेछ? के भनेको 600 200 चाहिँ? 600 200 भनेको चाहिँ के हो? 6,200 यो रहेछ। हामीलाई प्रिन्सिपल र रेट अफ इन्ट्रेस्ट निकाल्नु भनेको छ हैन? यो केसमा इन्ट्रेस्ट कति भयो? इन्ट्रेस्ट अमाउन्ट माइनस अमाउन्ट कति छ? एक्स, यो भयो इन्ट्रेस्ट हैन? हो कि हैन? यहाँनिर इन्ट्रेस्ट कति भयो? 6,200 यो भयो इन्ट्रेस्ट। यो केसमा रेट कति हुन्छ? रेट R% रेट त R% हैन त? रेट कति हुन्छ? रेट इन्ट्रेस्ट इन्टु 100 टी हैन? इन्ट्रेस्ट कति छ? 7,100 इन्टु प्रिन्सिपल एक्स छ हाम्रो, टाइम छ 7 इयर्स। यो केसमा रेट कति छ? इन्ट्रेस्ट इन्टु 100 प्रिन्सिपल टाइम। अन्त यो दुईटा रेट त सेम हैन? भनेपछि त इक्वल हुनु पर्यो। भनेपछि यो 80 लेखिदिउँ, 7,100 माइनस एक्स 100 7x लेखिदिउँ
6,200 minus x into 100 upon 4x. हो यो x र x माड्डङ यो 100 र 100 पनि माड्डङ हुन्छ किन 100 तल जान्छ नि त 100 100 माड्डङ भयो के रह्यो यो 4 ले यता गुणा हुन्छ अब 4 into 1 4 7 जा 4 1 जा 4 4 7 जा 28 दुईटा 0 4x equal to 7 ले उता 7 2 जा 7 6 जा 42 43 दुईटा 0 x देब्रेपट्टि ल्याऊ हैन माइनस 4x प्लस माइनस यो उता लैजाऊ मैले सिकाउँदा दामी लेख्छ त फेरि आफै गर्न लाग्यो सक्दैन त फेरि के भएको यो के हुन्छ 0 minus 0 0 minus 0 4 13 by 8 यो 3 यो हुन्छ हैन x equal to कति आयो 3 1 जा 3 3 5 जा कति आयो प्रिन्सिपल कति रहेछ therefore principal equal to rupees 5000 प्रिन्सिपल त 5000 हो रेट निकाल्नु पर्छ हैन अब हामीले कुनै पनिमा हाल्दियौ न कुन चाहिँमा हाल्दिनु यसमा रेट इक्वल टु के रहेछ रे 7100 माइनस x भनेको त 5000 हो इन्टु 100 x भनेको इन्टु 7 यो दुईटा 0 माड्डङ गर्दियौ r इक्वल टु यो घटाइदिउँ 0 बाट 0 घट्दा फेरि यो 0 बाट यो 0 घटाऊ यो 1 बाट 0 घटाऊ 7 बाट 5 घटाऊ मुनि चाहिँ 5 0 into 7 7 1 जा 7 7 3 जा 21 दुईटा 0 यो 0 काट्देऊ 5 1 जा 5 5 6 जा r इक्वल टु कति आयो को हो यो 6%. Question number 14. Amal Roy deposits 2000 in a bank and Pasupati Ghosh deposits 2000 in a post office at the same time. After 3 years, they got the return amounts as rupees 2360 and 2000 rupees 2480 respectively. Let us write by calculating the ratio of the rates of simple interest per annum in the bank and in the post office. यो पोस्ट अफिस एउटाले ब्याङ्कमा हाल्यो नि अर्कोले पोस्ट अफिसमा पहिला ब्याङ्कको लेखिदिउँ यो कति नम्बर क्वेसन अरे अच्छा पहिला ब्याङ्क लेखौँ यतापट्टि पोस्ट अफिस लेखौँ ल पोस्ट अफिसमा पनि पैसा राख्छ नि त थाहा छ तिमीहरूलाई अच्छा पोस्ट अफिसले पनि ब्याङ्ककै काम गर्छ यहाँ दुईजना मान्छेले एकजनाले चाहिँ 2000 रुपैयाँ एकजनाले कति 2000 अच्छा अमल 2000 ब्याङ्क एन्ड 2000 इन पोस्ट अफिस अच्छा यसले प्रिन्सिपल कति रुपैयाँ जम्मा गरेको रहेछ रुपिस 2000 पोस्ट अफिसमा पनि प्रिन्सिपल कति जम्मा गरेको रहेछ रुपिस 2000 रुपिस जम्मा गरेको रहेछ हो टाइम चाहिँ 3 इयर्सको लागि सँगै जम्मा गरेको अन्त 3 साल बादमा निकालेको टाइम चाहिँ कति 3 इयर्स यता पनि टाइम कति 3 इयर्स अन्तखेरि यहाँनिर चाहिँ अमाउन्ट कति भएछ ब्याङ्कमा चाहिँ 2360 हो 2360 यहाँ चाहिँ अमाउन्ट कति भएछ 3 साल बादमा 2480 रुपिस 2480 अनि रेट चाहिँ यहाँनिर
कति भयो या रेट कति भयो त्यसको रेसियो निकाल्नु भन्दैछ हैन। यहाँ हेर फेरि एकपल्ट बुझौँ क्वेसन। दुईजना साथी रहेछ बङ्गाली बाजेहरू, यिनीहरू दुईजनाले पैसा हालेछ। ब्याङ्कमा एकजनाले हालेछ 2000 रुपियाँ, अर्कोले पोस्ट अफिसमा हालेछ 2000 रुपियाँ। ब्याङ्कमा टाइम 3 इयर्स उसले जम्मा गर्यो, यसले पनि पोस्ट अफिसमा 3 इयर्स नै जम्मा गर्यो। तर 3 साल बादमा चाहिँ यो मान्छे जसले ब्याङ्कमा हाल्यो उसले चाहिँ 2360 रुपियाँ पाएछ, यो मान्छेले चाहिँ 2480 रुपियाँ पाएछ। त्यति नै पैसा हैन, त्यति नै समयमा यसले बेसी पायो, यसले कम्ती पायो। रेट अफ इन्ट्रेस्टमा यसमा बेसी छ, यसमा कम्ती छ। तर रेट अफ इन्ट्रेस्टको चाहिँ रेसियो निकाल्नु भन्दैछ। कुरा बुझ्दैछ होइन? भनेपछि यहाँनिर इन्ट्रेस्ट निकाल्नु, इन्ट्रेस्ट कति भयो? अमाउन्ट माइनस प्रिन्सिपल। अमाउन्ट कति छ? रुपिस 360। यहाँ चाहिँ इन्ट्रेस्ट कति हुन्छ? 2480 माइनस कति हुन्छ? 480। अच्छा यहाँ रेट कति हुन्छ? यसलाई रेटलाई R1 मानौँ ल। इन्ट्रेस्ट 100 डिभाइडेड बाई प्रिन्सिपल इन्टु टाइम। यहाँनिर रेट चाहिँ कति हुन्छ? इन्ट्रेस्ट इन्टु रेट डिभाइड बाई प्रिन्सिपल टाइम। R1:R2 निकाल्नु पर्ने हो। यसलाई काटिकन निकाल्दा पनि हुन्छ, काटिदिउँ। तीनटा जिरो, दुईटा जिरो, एउटा जिरो, तीनटा जिरो भयो, दुईटा एउटा तीनटा, यहाँ तल तीनटा जिरो। 3 1 जा 3, 3 1 जा 3, 3 2 जा 6, 2 1 जा 2, 2 6 जा 12, 6। यसको चाहिँ दुईटा जिरो, एउटा जिरो, तीनटा जिरो भयो, 3 16 जा 48, 2 1 जा 2, 2 8 जा 16। देयरफोर R1:R2 कति हुन्छ? 6:8, 2 3 जा 6, 2 4 जा 8, 3:। यो त के हो? एउटा टिका यहाँ रहेछ नि त। 3:4। Question number 15. A waiver cooperative society takes a loan of ₹15,000 for buying a power loom. After 5 years, the society has to repay ₹22,125 for recovering the loan. Let us determine the rate of simple interest per annum. Yeah, right. वेभर भन्नुको मतलब चाहिँ उयो लुगा बनाउने उयो के अरे मसिनलाई भन्छ वेभर मसिन ल। त्यसले चाहिँ 15,000 रुपियाँ कोअपरेटिभ सोसाइटीबाट ब्याङ्कबाट लोन लिएछ। प्रिन्सिपल कति रुपियाँ निकालेछ? 15,000 रुपियाँ। मसिन किन्नुको लागि, लुगा बनाउने मसिन किन्नुको लागि कति रुपियाँ निकालेछ? 15,000 रुपियाँ लोन निकालेछ। के को लागि रे? मसिन किन्नुको। त्यो मसिन किनेपछि त्यसले कमाउँछ नि त भनेर हैन। अनि उसले कति समय लिएछ? 5 इयर्स बादमा चाहिँ उसले डल्लै पैसा रिपे गरेछ कोअपरेटिभ सोसाइटीलाई हैन। टोटल रिपे गर्दा उसले अमाउन्ट कति फर्काउनु परेछ? अमाउन्ट फर्काउनु परेछ 22,125। त्यसो भए रेट अफ इन्ट्रेस्ट कति हो निकाला भन्दैछ। यो त एकदमै सजिलो भन्दा पनि सुपर सजिलो छ त। रेट खोज्नु पर्ने हैन। इन्ट्रेस्ट कति छ? अमाउन्ट माइनस प्रिन्सिपल। त्यसो भने रेट इक्वल टु सक्छ हैन? गर्दियो। गर्दियो, पज गर्दियो नि। इन्ट्रेस्ट इक्वल टु के हो त्यसो भए? अमाउन्ट माइनस प्रिन्सिपल। कति आउँछ? 505। 2 बाट 0 घटाउ 2, 1 बाट 0 घटाउ 1, 12 बाट 5 घटाउ 7। यो 1 बाट 1 घटाउ छैन। ₹7,125 इन्ट्रेस्ट। रेट इक्वल टु के हुन्छ? इन्ट्रेस्ट इन्टु 100 इन्टु 100 डिभाइड बाई प्रिन्सिपल। 15,000 इन्टु टाइम 5।
दुईटा जिरो मटन 5 1 जा 5 5 1 जा 5 6 7 2 उब्रियो 21 5 4 जा 21 5 2 जा 10 11 12 5 5 जा अब 5 ले काटो मत 5 3 जा 15 5 0 0 5 2 जा 10 4 5 8 जा 40 5 5 जा 25 5 6 जा 30 5 5 जा 25 5 7 जा 35 अझ 3 ले काटिन्छ यसलाई 3 2 जा 6 3 1 जा 3 3 9 जा भनेपछि 19 अपन 2 19 लाई 2 ले डिभाइड गर 2 9 जा 18 यो 1 9 होल यो 1 माथि यो 2 तल 9 होल 1/2%. Question number 16. Aslam Chacha got rupees 1 lakh when he retired from his service. He deposited a part of that money in a bank and rest of his money in a post office and got rupees 5,400 in total per year as interest. If the rates of simple interest per annum in the bank and in the post office are 5% and 6% respectively, then let us write by calculating the sums of money he had deposited in the bank and the post office. एकजना मान्छेले चाहिँ रिटायरमेन्टको बादमा यता हेर एकजना मान्छेले चाहिँ रिटायरमेन्टको बादमा चाहिँ 1 लाख रुपैयाँ पैसा जम्मा पाएको रहेछ। त्यो 1 लाख रुपैयाँ पैसा चाहिँ उनले आधी जस्तो चाहिँ पोस्ट अफिसमा हालेछ अनि आधी जस्तो चाहिँ ब्याङ्कमा हालेछ। कति रुपैयाँ ब्याङ्कमा हाल्यो कतिमा पोस्ट अफिसमा हाल्यो त्यो थाहा छैन। कति अमाउन्ट चाहिँ ब्याङ्कमा हाल्यो अनि कति अमाउन्ट चाहिँ पोस्ट अफिसमा हाल्यो त्यो चाहिँ थाहा छैन। तर उसले ब्याङ्क र पोस्ट अफिसबाट मिलाइवरिकन इन्ट्रेस्ट मात्रै चाहिँ महिनाको चाहिँ 5,400 रुपैयाँ पाउँदो रहेछ। अनि यहाँ क्वेसनले फर्दर भन्दैछ पोस्ट अफिसले चाहिँ रेट अफ इन्ट्रेस्ट 6% दिन्थ्यो अरे, ब्याङ्कले चाहिँ रेट अफ इन्ट्रेस्ट 5% दिन्थ्यो अरे। त्यसो भनेदेखिलाई चाहिँ उसले ब्याङ्कमा कति रुपैयाँ जम्मा गरेको थियो र पोस्ट अफिसमा कति रुपैयाँ जम्मा गरेको थियो निकाला भन्दैछ। कुरा मिल्यो? मिल्यो कि मिलेन? यो कति नम्बर 16 यहाँ ब्याङ्क लेखिदिउँ यहाँ पोस्ट अफिस लेखिदिउँ। टोटल पैसा उसले 1 लाख रुपैयाँ उसकोमा के थियो? टोटल पैसा कति थियो? 1 लाख रुपैयाँ थियो। सपोज उसले ब्याङ्कमा चाहिँ रुपिस एक्स हालिदियो अरे 50,000 भन्नु सकिँदैन, कति हाल्यो थाहा छैन। त्यस्तो त एन्सर भइगयो नि 50,000 ब्याङ्कमा 50,000 पोस्ट अफिसमा भन्ने भयो हुन्छ। त्यो त क्वेसन हो, त्यो त हामीले एन्सर दिनुपर्छ। ब्याङ्कमा कति रुपियाँ हाल्यो अरे त्यसरी पोस्ट अफिसमा कति हाल्यो 1 लाख माइनस एक्स। कुरा बुझ्दैछौ? टोटल अमाउन्ट थियो 1 लाख रुपियाँ, त्यसमा एक्स रुपियाँ चाहिँ ब्याङ्कमा हाल्यो भने पोस्ट अफिसमा हाल्यो कति रुपियाँ 1 लाख माइनस एक्स हो। प्रिन्सिपल त्यति भयो। अनि रेट अफ इन्ट्रेस्टहरू ब्याङ्कको दिएको छ कति 5% हो। यहाँनिर रेट अफ इन्ट्रेस्ट कति दिएको छ 6%। टाइम चाहिँ 1 इयर अरे, प्रत्येक साल नै उसले 5,400 पाउँछ होइन त। टाइम चाहिँ कति अरे 1 इयर हो। कुरा बुझ्दैछौ? यहाँ इन्ट्रेस्ट कति पाउँछ? इन्ट्रेस्ट 1 PRT अपन 100 हो। T कति R कति T कति अपन 100। अनि यहाँनिर इन्ट्रेस्ट 2 चाहिँ कति P R इन्टु T अपन इन्ट्रेस्ट 1 र इन्ट्रेस्ट 2 मिलाउँदा चाहिँ कति रुपियाँ आएको अरे? कति आएको अरे 5,400 रुपिस। ATQ इन्ट्रेस्ट 1 प्लस इन्ट्रेस्ट 2 दुईवटाको इन्ट्रेस्ट ब्याङ्क र पोस्ट अफिसको इन्ट्रेस्ट चाहिँ रुपिस चाहिँ कति अरे 5,400 यति रुपियाँ प्रत्येक सालमा यति रुपियाँ पाउँथ्यो होइन 5,400 रुपिस। ओके
इन्ट्रेस्ट 1 कति हो 5 इन्टु एक्स 5x बाई प्लस इन्ट्रेस्ट 2 6 इन्टु 3 4 5 माइनस एक्स अपन हो 100 to 100 का एलसीएम हाँ और 100 एलसीएम हुन्छ यहाँ 100 लेख दो यहाँ 5x प्लस यहाँ 6 इन्टु 1 लाख 1 2 3 4 5 हो माइनस 6 इन्टु एक्स इक्वल टु 5 4 भनेपछि यो 5x बाट 6x घटाइदेऊ माइनस x प्लस 6 1 2 3 4 5 हो इक्वल टु यो उता लैजाऊ 5 4 1 2 3 4 और माइनस x इक्वल टू 5 4 1 2 3 4 यो उता लैजाऊ 6 1 2 3 4 5 माइनस x इक्वल टू यो दुईटामा ठुलो यही हो यसको साइन आयो माइनस 1 2 3 4 1 2 3 4 चारटा 0 3 4 भनेपछि यो 10 बाट 4 घटाऊ 6 यो भयो 5 5 बाट 5 घटाऊ छैन माइनस माइनस मृत्यु एक्स त के रहेछ ब्याङ्कमा हालेको पैसा हैन ब्याङ्कमा कति हालेको रहेछ 6000 देयरफोर यो हि भनेको पो हि चाहिँ असलाम चाचा he deposited rupees कति 60,000 in bank हैन and rupees पोस्ट अफिस में कति हाल्यो 1 लाख माइनस 60,000 3 माइनस 60,000 हैन यो घटाउँ त कति आउँछ रे 40,000 आउँछ 40,000 in post office मिल्यो कुरा क्वेश्चन नंबर 17 Rekha Didi deposited rupees 10,000 of her savings in two separate banks at the same time. The rate of simple interest per annum is 6% in one bank and 7% in other bank. After 2 years, if she gets rupees 1280 in total as interest, then let us write by calculating the sums of money she had deposited separately in each of the two banks. सजिलो छ यो भन्दा अगाडिको क्वेशन जस्तै छ मिलायो तिम्रो आहा माइनसमा त आउनु हुँदैन नि तिमीले काई क्याल्कुलेसन गल्ती गर्यौ होला खैर केही छैन म गरिदिन्छु 17 नम्बरको क्वेशन के रहेछ बैंकमा हालेको हैन त उले एउटामा फर्स्ट बैंक र सेकेन्ड बैंक गर्दियौ फर्स्ट बैंक अनि अर्को चाहिँ सेकेन्ड बैंक दुईवटा बैंकमा पैसा राखेको छ Raquel deposited rupees 10,000 of her savings in two separate banks at the same time. The rate of simple interest भनेपछि फर्स्ट बैंकमा सपोज प्रिन्सिपल उनले रुपीस कति राखे रे x सेकेन्ड बैंकमा कति राख्छ प्रिन्सिपल 10,000 माइनस x भनेपछि टोटल पैसा त 10,000 थियो यो 10,000 बाट आधी कति राख्यो यसमा x राख्यो भनेपछि यता उब्रेको पैसा कति हुन्छ यो माइनस यो हुन्छ हैन अनि रेट चाहिँ फर्स्ट बैंकमा कति पर्सेन्ट छ रे 6% सेकेन्ड बैंकको रेट चाहिँ 7% टाइम चाहिँ 2 इयर्स हैन 2 इयर्स यहाँ चाहिँ 2 इयर्स हामीलाई के निकाल्नु भनेको छ अनि टोटल इन्ट्रेस्ट चाहिँ 2 साल बादमा चाहिँ कति पाएछ उले 1280 रुपैयाँ हैन भन्ने मतलब
यसको इन्ट्रेस्ट र यसको इन्ट्रेस्ट दुईटाको इन्ट्रेस्ट जोड्दाखेरि चाहिँ 1280 रुपियाँ निक्लिनुपर्छ हो त, किनभने दुईवटाको इन्ट्रेस्ट चाहिँ 2 सालमा 1280 रुपियाँ पाएको छ। यहाँबाट निकालौँ इन्ट्रेस्ट कति हुँदो रहेछ, इन्ट्रेस्ट I1 कति हुन्छ PRT अपन 100 PRT अपन 100, यता इन्ट्रेस्ट 2 कति हुन्छ P1000 10,000 माइनस X RT अपन 100, 80 क्यू चाहिँ के अरे I1 प्लस I2 1280। अच्छा यो जब गुणा गरेर 2 6 जा 12x बाई 7 2 जा 14 into 1 2 3 4 minus x upon equal to 1200। 100 100 एलसीएम सेम छैन भनेपछि माथि जस्तोको त्यस्तै बस्छ। 12x प्लस 14 into 10,000 14 1 2 3 4 0 माइनस 14 into x 14x इक्वल टू 100 त यो जुन चाहिँ एलसीएम थियो उता गुणा गरिदिउँ 12 8 0 दुईटा शून्य अझै हो, यो 100 त उता मल्टिप्लाई भयो नि त। यो 12x बाट 14x घटाउँ माइनस 2x, यहाँ 1 2 8 1 2 3 0 माइनस 1 4 1 2 3 4 माइनस 2x इक्वल टू यो ठुलो यसबाट घटाउनु पर्यो यो भनेपछि माइनस साइन आयो हैन। 4टा शून्य छ, ए 4टा हैन रहेछ 3टा मात्रै रहेछ, 3टा शून्य छ, यहाँ 3टा शून्य छ, 1 2 3टा शून्य, 10 बाट 8 घटाऊ 2 3 बाट 2 घटाऊ 1, साइन चाहिँ ठुलो नम्बरको माइनस आयो नि त, माइनस माइनस मृत्यु x इक्वल टू 3 0 अपन 2 2 1 जा 2 2 6 जा 12 1 2 3 भनेपछि फर्स्ट ब्याङ्कमा कति हालेको रहेछ, सेकेन्ड ब्याङ्कको त निकाल्न सक्छौ। ओके देयरफोर he deposited rupees 6,000 and rupees 1 2 3 4 माइनस हैन यो हैन हो यो ए कति हो रुपिस 4,000 कति कति जम्मा गरेर रहेछ इन 2 banks ल। Question number 18. A bank gives 5% simple interest per annum. In that bank, Deepu Babu deposits rupees 15,000 at the beginning of the year, but withdraws rupees 3,000 after 3 months, and then again after 3 months he deposits rupees 8,000. Let us determine the amount that Deepu Babu will get at the end of the year. के भन्दैछ भन्दाखेरि दिपु बाबुले चाहिँ 15,000 रुपियाँ एउटा ब्याङ्कमा हालेछ, त्यो ब्याङ्कले चाहिँ 5% सिम्पल इन्ट्रेस्ट दिन्थेछ, रेट अफ इन्ट्रेस्ट 5% दिन्थेछ। 15,000 रुपियाँ हालिसके पश्चात चाहिँ 3 महिना बादमा फेरि विथड्र गरेछ 3,000 रुपियाँ, भन्नु मतलब 15,000 चाहिँ खालि 3 महिनाको लागि मात्रै रह्यो। 3 महिनासम्मको 15,000 को इन्ट्रेस्ट हामीले क्याल्कुलेट गर्नु पर्यो, त्यहाँदेखि नेक्स्ट 3 मन्थ चाहिँ उसले फेरि 3,000 रुपियाँ निकाल्यो भनेपछि त्यो ब्याङ्कमा अब कति खाली रह्यो 12,000 रुपियाँ प्रिन्सिपल रह्यो, रेट त 5% हो, टाइम चाहिँ 3 महिना फेरि हैन, त्यति बेलामा इन्ट्रेस्ट निकाल्यौँ हामीले, त्यहाँदेखि फेरि त्यो पैसा जति थियो 12,000 रुपियाँ त्यसमा फेरि उसले 8,000 रुपियाँ थप्यो रिमेनिङ 6 महिनाको लागि चाहिँ हैन, किनभने एट द एन्ड अफ द इयर भन्दैछ नि त निकाल्नु पर्ने, 6 महिनाको लागि चाहिँ उसले फेरि 8,000 थप्यो, 8,000 थपेपछि कति भयो 20,000 रुपियाँ। यो 20,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट कति हुन्छ, रेट चाहिँ 5%, टाइम चाहिँ 6 मन्थ्स भनेको 6/12 इयर, रेट 5% छँदैछ हैन, निकालौँ ल सजिलो छ। यहाँनिर फर्स्ट केस लेख्दै जाउँ, यो क्वेसन नम्बर कति रे 18। फर्स्ट केसमा यहाँ हेर उसले प्रिन्सिपल कति हालेको थियो 15,000 रुपियाँ हालेको थियो
रेट चाहिँ कति थियो 5% थियो टाइम चाहिँ कति 3 महिनाको लागि हाल्यो पहिला भनेपछि 3 मन्थ्स भनेको मतलब 3/12 इयर हो कि हैन 3 1 जा 3 3 4 जा भनेपछि 1/4 इयर हो इन्ट्रेस्ट निकाल्ने इन्ट्रेस्ट इक्वल टु PRT अपन 100 P कति P R कति T कति 1/4 अपन 100 इन्टु 4 यो 4 तल आएको नि त हैन दुईटा जिरो मृत्यु हो 2 2 जा यो कति हुन्छ 2 7 जा 14 15 2 5 जा 10 भनेपछि 5 × 75 डिभाइडेड बाई 2 हैन 5 5 जा 25 5 7 जा 35 37 हो डिभाइडेड बाई 2 भनेपछि 2 ले डिभाइड गरिदिइहाल्यो यसलाई 2 18 जा 36 माइनस गर 7 बाट 6 माइनस 1 यो 5 जर्यो 2 7 जा 14 5 बाट 4 गर्दा डेसिमल हाल्दियो यहाँ 0 2 5 जा 10 भन्नुको मतलब हाम्रो इन्ट्रेस्ट चाहिँ कति रहेछ फर्स्ट केसमा 187.5 हैन इन्ट्रेस्ट हो रुपीज हो यो 187.50 हैन रुपीजलाई चाहिँ लास्टमा 0 हाल्दिनु झन् राम्रो देख्छ है यो फर्स्ट केसको इन्ट्रेस्ट हो सेकेन्ड केसमा के गर्यो उसले 3000 रुपैयाँ विथड्रल गर्यो भनेपछि प्रिन्सिपल कति हुन्छ 15000 बाट 3000 माइनस 15000 माइनस 3000 कति भयो रुपीज 12000 रुपैयाँ प्रिन्सिपल भयो रेट त त्यही ब्याङ्कमा हालिरहेको छ उसले 5% दिन्छ टाइम चाहिँ फेरि 3 महिनाको लागि अरे 3/12 3 1 जा 3 3 4 जा 12 1/4 इयर भन्छ इन्ट्रेस्ट कति हुन्छ इन्ट्रेस्ट PRT अपन 100 PRT अपन 100 दुईटा जिरो मड्डङ 4 1 जा 4 4 3 जा 12 4 0 जा 0 कति उब्रियो 5 0 0 5 3 जा 15 कति रुपियाँ इन्ट्रेस्ट आयो 150 थर्ड केसमा उसले के गरे फेरि यो 12000 मा थपे उसले पैसा कति थपे रे 8000 रुपैयाँ थप्यो प्रिन्सिपल त्यसो भने कति हुन्छ 12000 रुपैयाँ थियो प्लस 8000 रुपीस कति भयो 20000 रेट त त्यही ब्याङ्क हो भनेपछि 5% दिन्छ टाइम चाहिँ अब एन्ड अफ द इयरसम्म हो नि त एन्ड अफ द इयरसम्म भनेपछि यहाँ 3 महिना गयो 3 महिना गयो 6 महिना गयो रह्यो कति 6 महिना 6 महिना भनेको 6/12 6 1 जा 6 6 3 जा 12 यो 6 3 जा 1/2 इयर हो कि हैन ओके त्यसो इन्ट्रेस्ट कति आउँछ इन्ट्रेस्ट P into R into T upon 100 दुईटा जिरो माड्डङ गरिदेऊ 2 1 जा 2 2 1 जा 2 दुईटा जिरो इन्ट्रेस्ट इक्वल टु कति आयो 500 भनेपछि टोटल इन्ट्रेस्ट कति आयो टोटल इन्ट्रेस्ट तीनटा केसमा उसले इन्ट्रेस्ट पाएको हैन 187.5 प्लस 150 प्लस 500 यो लास्ट को 0 यो 7 जोडेर 7 यो 0 यो 5 मा 8 13 1 उब्रियो 6 यो 6 भयो 7 यो 8.5 837.50 यति रुपियाँ चाहिँ इन्ट्रेस्ट रहेछ भनेपछि अमाउन्ट निकाल्नु भन्दै छैन लास्टमा देयरफोर अमाउन्ट चाहिँ कति हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट प्रिन्सिपल लास्टमा ब्याङ्कमा कति रुपियाँ थियो उसको 20000 प्रिन्सिपल प्लस इन्ट्रेस्ट चाहिँ के हुन्छ अमाउन्ट
भनेपछि 20,000 रुपियाँ ब्याङ्कमा पढिरहेको थियो उसको होइन, ब्याङ्कमा कति पढेको थियो, त्यसमा अझै उसले इन्ट्रेस्ट भयो 7 मा 0 जोडा 7, 3 मा 0 जोडा 3, 8 मा 0 जोडा 8 अनि यो 20.5 हो। बुझ्छौ यस्तो कति रुपियाँ पाएछ उसले टोटल चाहिँ 20,837 रुपियाँ 50 पैसा। Question number 19. Ramat Chacha takes a loan of rupees 2,40,000 from a bank for constructing a building at the rate of simple interest of 12% per annum. After 1 year of taking the loan, he rents the house at the rate of rupees 5,200 per month. Let us determine the number of years he would take to repay his loan along with interest from the income of the house rent. रमत चाचाले 2,40,000 रुपियाँ ब्याङ्कबाट निकालेको रहेछ। त्यो पैसाले चाहिँ उसले बिल्डिङ घर बनाएछ। बिल्डिङ घर बनाउनु समय 1 साल लागेछ। 1 साल बादमा जब घर कम्प्लिट भयो त्यो चाहिँ प्रयास गर्नुपर्छ 1 सालको ड्युरेसन चाहिँ, जो चाहिँ उसले तिरेन तर पैसा चाहिँ निकालेको थियो, तर त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ हैन त। पैसा निकालेको दिनदेखि इन्ट्रेस्ट सुरु हुन्छ, तर उसले तिर्नु सुरु गरेको त कहिलेदेखि छ, 1 साल बाददेखि। 1 साल बादमा जब उसको घर बनिसक्यो त्यो पैसा चाहिँ उसले के गर्यो, त्यो घर चाहिँ उसले रेन्टमा दियो। रेन्टबाट प्रत्येक महिना 5,200 गरेर प्रत्येक महिना आउँदो रहेछ। अनि हामीलाई चाहिँ भन्दैछ कति सालमा चाहिँ त्यो लोन सबै कम्प्लिट हुन्छ। लोन कम्प्लिट हुन्छ भन्नु मतलब प्रिन्सिपल र इन्ट्रेस्ट सबै तिरिसक्छ। बुझ्दैछ कुरा? हामीले कुरा गरौँ घर बनिसके पश्चात चाहिँ उसले तिर्नु थालेको चाहिँ हामीले एक्स मानौँ ल। एक्स घर बनिसकेर चाहिँ 1 साल बादमा चाहिँ उसको लोन सबै कम्प्लिट भयो अरे सपोज। क्वेसन नम्बर 19 नि लेट रामत चाचा लेख्दिन ल, लेट ही लेखिदिन्छु ल। लेट ही completes the loan with interest after X years after the completion in लेखो न यहाँ, in X years after the completion of house, कुरा मिल्यो। घर बनिएको बादमा चाहिँ उसले तिर्नु थालेको हो नि त, घर बनिएको बादमा चाहिँ हो कि हैन। त्यसै एक्स इयर्स बादमा चाहिँ उसको के भयो रे, कम्प्लिट भयो रे। भएपछि 80 क्यु गरिदिन्छु म, बुझाइदिन्छु ल। यहीँबाट राइटपट्टिको पहिला लेफ्टपट्टिको लेखिदिन्छु अनि उतापट्टि राइटपट्टि लेखौँ न ल। लेफ्टपट्टिको उसले प्रत्येक महिना कति गरेर तिर्दै थियो, 5,200 गरेर प्रत्येक महिना तिर्दै थियो हैन। 1 सालमा कति तिर्छ, इन्टु 12। उसले कति साल लाग्यो रे तिर्नु, X साल लाग्यो रे भनेपछि इन्टु X। यो टोटल गुणा गर्यो भने उसले लोन रिपे गरिसकेको अमाउन्ट हो कि हैन। 5,200 गरेर प्रत्येक महिना 12 महिना तिर्दाखेरि यति इन्टु X इयर्समा यति। बुझ्दैछ कुरा? यति चाहिँ उसले टोटल तिरिसकेको अमाउन्ट हो। यति तिरिसक्यो भने चाहिँ उसको लोन सकिन्छ। यो चाहिँ बराबरी कोसँग हुन्छ भन्दाखेरि चाहिँ उसले पैसा निकालेको त्यो प्रिन्सिपल प्लस त्यो पैसामा लाग्ने इन्ट्रेस्ट जोड्यो भने चाहिँ बराबरी हुनु पर्यो नि त। उसले पैसा ब्याङ्कबाट निकाले जुन चाहिँ त्यो प्रिन्सिपल त फर्काउनै पर्यो, परेको परेन। त्यो प्रिन्सिपलमा अझै के पनि लाग्छ, इन्ट्रेस्ट।
त्यो इन्ट्रेस्ट र त्यो प्रिन्सिपल जोड्दा जुन चाहिँ हुन्छ त्यो पैसा चाहिँ योसँग बराबरी हुनु पऱ्यो कि परेन र त लोन कम्प्लिट हुन्छ हैन। त्यसो भने प्रिन्सिपल प्लस के हुनु पर्यो अरे यहाँ इन्ट्रेस्ट हुनु पर्यो हो। प्रिन्सिपल त कति पो थियो 2 लाख 1 2 3 4 हो प्लस इन्ट्रेस्ट चाहिँ कति हो P इन्टु R इन्टु T हैन PRT अपन 100 हैन P कति हो इन्टु R T चाहिँ कति हो x + 1 किन x + 1 जुन दिन लोन निकाल्यो त्यही दिनदेखि त पैसा आउन थालेन नि त। लोन निकालेर 1 सालसम्म त घर बनाउनु समय लागेन त्यहाँदेखि उता चाहिँ उसले लोन तिर्नु थालेको भनेपछि ब्याङ्कले त तर पैसा निकालेको दिनदेखि के गर्छ इन्ट्रेस्ट चार्ज गर्छ भने त्यो 1 इयरको पनि त लिन्छ इन्ट्रेस्ट जो चाहिँ घर बनाउनुमा समय लाग्यो भनेपछि उसले चाहिँ कति चाहिँ के अरे लियो अरे समय x इयर्समा अझै 1 इयर्स x इयर्स उसले फर्काउनु टाइम लियो त्यसमा अझै घर बनाउनु टाइम 1 इयर लिएको हैन कुरा मिल्यो x इयर्स त उसले लोन फर्काउनुमा समय लियो घर बनिसके पश्चात तर त्यो भन्दा अगाडि 1 इयर चाहिँ घर बनिँदै गर्दाखेरिको पैसा चाहिँ त्यसको त इन्ट्रेस्ट लाग्दैन अनि लाग्छ त त्यसको पनि। त्यही लागि यो के भने प्रिन्सिपल इन्टु रेट इन्टु टाइममा चाहिँ यहाँनिर x इयर्स प्लस 1 इयर जो घर बनाउनुमा समय लाग्यो अपन यो प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोड्यो भने चाहिँ टोटल अमाउन्ट ब्याङ्कको कम्प्लिट हुन्छ हैन। यो टोटल अमाउन्ट त ब्याङ्कलाई यति त कम्प्लिट भएको नि त हो ओके। त्यसो भएदेखिलाई यो सिम्पल बनाइदिउँ 12 2 जा 24 12 5 जा 60 61 62 हो यस्तो हुन्छ हैन 12 2 जा 24 को 4 2 उब्रियो 12 5 जा 60 62 दुईटा 0 या यो अनि यो x इक्वल टु यो त दुईटा 0 त यही काटिदिउँ ल यो कति भयो 1 2 3 4 प्लस 12 4 जा गरौँ सिधै 12 4 जा 48 12 2 जा 24 28 अनि दुईटा 0 अनि x + 1 और 62400x इक्वल टु 24 चारटा 0 प्लस यो गुणा गरिदियो त 28800x प्लस के हो यो हैन यो ओके हामी के गरौँ यो x भएकोलाई यता ल्याउँ ल यो 62400x माइनस 28800x इक्वल टु यो दुईटा जोड्नु पर्ने हो 0 मा दुईटा 0 मा दुईटा 0 जोड दुईटा 0 कहाँ हो चारटा 0 हुँदैन नि 0 मा 8 जोड 8 0 मा यो 8 जोड चारटा 0 दुईटा 0 जोड चारटा 0 हुन्छ 2 मा यो 4 0 6 यो हुन्छ हैन मैले सही जोड्दैछु यो उसले हँसाएर मेरो त दिमाग खराब भइगयो नि यो दुईटा 0 मा दुईटा 0 माइनस गर कति हुन्छ 14 मा 8 माइनस गर 14 मा 8 माइनस गर्दा 14 बाट 8 माइनस गर्दा यो हुन्छ 11 11 बाट 8 माइनस गर 3 यो हुन्छ 5 बाट यो 11 बाट 8 माइनस गर्दा 3 हैन यो 5 भयो 5 बाट 2 माइनस गर्दा 3 x इक्वल टु 26880 x इक्वल टु कति हुन्छ 26880 भनेपछि यो दुईटा 0 मृत्यु ठुले हैन यसलाई त अलिक ठुलै नम्बरले काटौँ न
बिस्तारै गऱ्यो भने आँट्दैन नि त, यहाँ झमेला हुन्छ, गिजिङ हुन्छ। यस्तरी सोचौँ न, यो नम्बरले केलाई गुणा गर्दा यो आउँछ, पहिला यो सोच्नु सक्छ? 6 छ, 6 लाई केले गुणा गर्दा यो 8 आउँछ लास्टको? 3 ले गऱ्यो भने त खालि 900 को छेउछाउ पुग्छ, यो त 2000 देखि माथि छ नि त। 3 ले 300 लाई गुणा गर्दा कति हुन्छ? 900 को छेउमा छ यो 8 पल्ट। कुरा बुझ्दैछौ? अरे 300 को छेउमा छ, 3 ले गुणा गऱ्यो भने त 900 को छेउमा आउँछ, यो त 2600 को छेउमा छ नि त। 2688 त 3 ले ट्राई नदिनु। अब अर्को त अप्सन त 8 छ, 8 ले ट्राई दिउँ, किनभने 3 8 24 हुन्छ त, 2400 को छेउमा आउँछ, 2600 पुग्छ कि पुग्दैन? 8 6 जा 48, 4 उब्रियो, 8 3 जा 24, म 4 28, 8 8 3 जा 24, I got to 26। बुझ्यौ? 3 3 6 1 जा 3 3 6 8 जा। सुनेन होला कतिले, यहाँ हेर 8 सँग मल्टिप्लाई गरेको, 48 को 8 लेख्यो, 4 यहाँ राख्यो, 8 3 जा 24, 24 मा 4 28, 28 को 8 यहाँ 2 रह्यो, 8 3 जा 24, 25 26। देख्यौ? मैले चाहिँ एक्स को भ्यालु कति आयो? 8 इयर्समा उसले लोन कम्प्लिट चाहिँ गर्यो, तर यो चाहिँ घर बनिसकेको बादमा हो। घर बनिसकेको बादमा चाहिँ 8 इयर्स, तर उसले पैसा निकालेको दिनदेखि चाहिँ कति साल लाग्छ त्यसो भए? देयरफोर ही रिपेज द लोन इन एक्स प्लस 1 इयर्स, होइन त? भन्नु मतलब 8 प्लस 1 इयर्स, भन्नु मतलब। क्वेसन नम्बर 20, यहाँनिर क्वेसन नम्बर 20 मा के भन्दैछ भनेदेखिलाई, एकजना मान्छेले चाहिँ उसको 2 जना छोरी रहेछ, एकजनाको उमेर 18 वर्ष पुगेको, एकजनाको उमेर 8 वर्ष पुगेको, होइन एकजनाको उमेर 13 वर्ष पुगेको, एकजनाको उमेर 8 वर्ष पुगेको। यो 2 जना छोरी चाहिँ जब 18 वर्षको उमेरमा 18 को उमेर पुग्छ, तब त्यो नानीहरूले चाहिँ 1,20,000 रुपियाँ पाउनु पर्ने। 2 जना नानीले, प्रत्येक नानीले 1,20,000 रुपियाँ गरेर पाउनु पर्ने। त्यसो भनेदेखिलाई हामीलाई सोध्दैछ ब्याङ्कले रेट अफ इन्ट्रेस्ट चाहिँ कति दिन्छ अरे? 10% दिन्छ भने कति पैसा चाहिँ तिनीहरूको नाममा जम्मा गरिदिनु पर्ने, ताकि 2 जना नानीले चाहिँ 18 वर्ष पुग्दा चाहिँ 1,20,000 रुपियाँ पाओस्। फर्स्ट डटर लेखिदिउँ। फर्स्ट डटर जसको उमेर चाहिँ कति छ अरे? 13 इयर्स, पहिला जन्मेको उही हो, होइन? भनेपछि उसको नाममा सपोज एक्स रुपिस राखिदिएको छ अरे, ल प्रिन्सिपल कति राखिदिएको छ अरे? रुपिस एक्स। अनि रेट अफ इन्ट्रेस्ट त त्यो ब्याङ्कले कति दिँदो रहेछ? 10% दिँदो रहेछ। टाइम चाहिँ 18 वर्ष पुगिन्जेलसम्म कति लाग्यो? 18 माइनस 13, 18 माइनस 13 भन्नु मतलब 5 इयर्स। 18 वर्ष पुगेपछि उसले पाउने हो नि त पैसा। भनेपछि उसले इन्ट्रेस्ट कति पाउँछ? इन्ट्रेस्ट P into R into T, P into R into T by 100। यो 0 र 0 काट्यो, 5 1 जा 5, 5 2 जा 10, x upon 2, यति भयो उसको इन्ट्रेस्ट। अमाउन्ट कति भयो? अमाउन्ट प्रिन्सिपल प्लस प्रिन्सिपल कति छ? x by 2। यसको मुनि 1 छ, 2 into x 2x plus x 3x by 2, यो भयो उसको अमाउन्ट। तर भन्दैछ अमाउन्ट चाहिँ 18 वर्ष पुगेपछि कति रुपियाँ भयो? 1,20,000 उसले पाउँछ। एटीक्यू 3x by 2 इक्वल टु 1,20,000। यो अमाउन्ट चाहिँ कति हुनुपर्छ अरे? 1,20,000, होइन? यहाँबाट x इक्वल टु 1 2 1 2 3 4 इन्टु 2 अपन 3, 3 1 जा 3, 3 4 जा 12, 1 2 3 4, और x इक्वल टू कति हुन्छ? 2 4 जा 1 2 3 4 भयो। 80,000 रुपियाँ पैसा चाहिँ
ठुलो छोरीले पाउँदो रहेछ। सानो छोरी सेकेन्ड डटर 8 years. उसको उमेर 8 इयर्स रहेछ होइन त। प्रिन्सिपल उसको राखिदियो रुपिस एक्स, Why? वाईले मान्दा पनि हुन्छ। ल वाई एक्स यता मानिसक्यो भनेर फेरि होइन, तर यताको एक्स त खेलै शेष त भइसक्यो, फेरि एक्स मान्नु पाउँछ नि। यताको एक्स त सक्यो नि त खेला, यहाँ एक्स मान्नु पनि पाउँथ्यो नि, कुरा बुझ्यो। तर कन्फ्युज नहोस् टिचर पनि, फेरि कोही टिचर त राम्ररी कुरा बुझ्दैन कि, अठेर हुन्छ त, कुरा बुझ्यौ। कन्फ्युज नपार्नु टिचरलाई कहिले पनि। वाइ मानिदियो यसको प्रिन्सिपल, रेट कति छ अरे 10%, त्यही ब्याङ्कमा राखेको होइन त। टाइम चाहिँ कति हुन्छ 18 माइनस 8 इक्वल टु 10 इयर्स। भनेपछि इन्ट्रेस्ट कति पाउँछ उनले, पी इन्टु आर इन्टु टी बाई 100, दुईवटा जिरो मेट्यो रुपिस वाई। भनेपछि अमाउन्ट इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपल कति प्लस वाई कति आयो 2y। अब के भन्दैछ, अकर्डिङ टु कन्डिसन उसले पनि कति रुपियाँ पाउनु पर्ने 18 वर्षको उमेरमा 1,20,000। 80Q यो अमाउन्ट जुन चाहिँ छ 2y चाहिँ 1,20,000 और y इक्वल टु 1 2 3 4 डिवाइड बाई 2 1 जा 2 2 6 जा 12 1 2 3 4। Therefore y इक्वल टु 60। अब हामीले भाषामा लेखिदिउँ ल। Therefore द पर्सन लेखिदिउँ न, द पर्सन डिपोजिटेड रुपिस 80,000 and rupees 1 2 3 4 for his two daughters। ल